तपाईलाई कस्तो श्रीमान पर्दियो जस्तो लाग्छ? मलाई मलाई चाहिँ अब श्रीमान चाहिँ राम्रो भनौँ न, सोझो टाइपको, अब जहाँ रक्सी नखाने, मलाई माया गर्ने, मलाई विश्वास गर्ने, त्यस्तै मनपर्छ मलाई चाहिँ। ह्यान्डसम। अनि तपाईँ चाहिँ जाँड रक्सी खानुहुन्छ नि? म खाँदिनँ। अनि तपाईँ चाहिँ उसले पनि त सोझी चाहियो, एकदम इमान्दारी चाहियो भन्ला, तपाईँ त्यस्तो हुनुहुन्छ त? म चाहिँ आफ्नो ठाउँमा इमान्दार छु, सोझी छु। मैले कसैलाई पनि मैले बिगारिदिएको छैन, कसैलाई पनि नराम्रो भनेको छैन। अहिलेसम्म मैले कसैको पनि घरबार बिगारिदिएको छैन। मैले आफ्नो काम गरी खाने मान्छे, आफ्नो दुःख गरी खाने मान्छे होइन। त्यही हो, मलाई दुनियाँले जेसुकै भन्छ मलाई बाल छैन क्या, मलाई मतलब छैन क्या। म भनेको आफ्नो काम मात्र फोकस गर्ने, त्यही हो। अनि तपाईँलाई त फेरि कलौटेको गर्लफ्रेन्ड भन्छ त? कलौटे दाइ हो मेरो। होइन, भिडियोमा त फेरि गर्लफ्रेन्ड पनि भन्छ, तपाईँले कान्छी बुढी पनि भन्दै आउनु भएको छ त? यसो मैले चाहिँ अब जिस्केर भनेको होइन। अब हामीले चाहिँ अब सिरियलमा म चाहिँ कलौटे दाइको बुढी भनेर खेलेको छु होइन। त्यही भएर चाहिँ मलाई सबैले कलौटे कान्छी बुढी भने, मैले जिस्केर म चाहिँ कलौटे कान्छी बुढी भनेको। मैले चाहिँ त्यस्तो केही पनि होइन, म चाहिँ मेरो दाइ हो। दाइको मेरो बिचमा सम्बन्ध केही पनि छैन, त्यही हो।